हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आज मैले हाम्रो धेरै भ्युअर्सहरूले झोल मोमोको झोल कसरी बनाउने र यसमा भटमासको धुलो राखेर कसरी झोल बनाउन सकिन्छ भन्ने कुरा सोध्नुभएको थियो। उहाँहरूकै प्रश्नको आधारमा आज मैले यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। झोल मोमोको झोल बनाउनको लागि सर्वप्रथम यहाँ हामीले मोमोको अचारलाई लिएका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो नर्मल मोमोको अचार हो जो हामी मोमोसँग खाने गर्छौँ। त्यसैगरी यहाँ हामीले थोरै भटमासको धुलोलाई लिएका छौँ र यो चाहिँ हामीले भटमासलाई भुटेर अनि पिसेर लिएका छौँ। र यो चाहिँ हरियो धनिया, यसलाई चाहिँ हामीले एकदमै मसिनो गरेर काटेर लिएका छौँ। त्यसैगरी हामीले थोरै नुनलाई पनि लिएका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिनुहोला। त्यसैगरी हामीले थोरै हर्ससलाई पनि लिएका छौँ र यो चाहिँ हामीले पिरोको लागि युज गर्छौँ। र यो चाहिँ जाइफल हो, हामी यसमा थोरै जाइफल पनि युज गर्छौँ र यो जाइफलले चाहिँ झोल मोमोलाई एकदमै मिठो बनाइदिन्छ। त्यसैगरी यो चाहिँ चिकन क्युब हो, चिकन स्टक। र यहाँ हामीले थोरै टेबल बटरलाई पनि लिएका छौँ र यदि हजुरहरूले सक्नुहुन्छ भने अमुल बटर युज गर्नु भने यसको लागि अझ बेटर हुन्छ। र यहाँ हामीले हिट अन गरेर एउटा साधारण भाँडो बसालेका छौँ र यसमा हामी पानी राख्छौँ र पानी चाहिँ हजुरहरूलाई कति झोल बनाउनु पर्ने हो त्यो अनुसार राख्नुहोला। पानी राखिसकेपछि अब हामी यसमा नुन राख्छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसैगरी अब हामी यसमा थोरै चिकन क्युब राख्न गइरहेका छौँ र चिकन क्युब चाहिँ एकदमै थोरै नै राख्नुहोला। र यदि हजुरहरू चाहिँ भेजिटेरियन हुनुहुन्छ भने हजुरहरूले भेज क्युब पनि बजारमा किन्न पाउनुहुन्छ, भेज क्युब राख्नुहोला। र अब हामी यसमा मोमोको अचार राख्न गइरहेका छौँ र मोमोको अचार राख्दाखेरि चाहिँ हजुरहरूले त्यति धेरै नराख्नु होला। धेरै राख्यो भने बाक्लो हुन्छ र बाक्लो भयो भने पनि त्यति धेरै मिठो हुँदैन, त्यो भएकाले थोरै नै राख्नु होला। र हामीले पनि यहाँ धेरै बाक्लो नहुने गरिरहेका छौँ र यसलाई हामी एकचोटि राम्रोसँग चलाइदिन्छौँ। त्यसैगरी अब हामी यसमा भटमासको धुलो राख्न गइरहेका छौँ र भटमासको धुलो चाहिँ हामी टेबल स्पुनको 1 देखि 2 स्पुन राख्छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। त्यति धेरै चाहिँ नराख्नु होला, धेरै राख्यो भने पनि फेरि भटमासको मात्रै टेस्ट आउँछ। त्यस्तै अब हामी यसमा थोरै हर्सस राख्न गइरहेका छौँ र हर्सस चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नु होला। र हजुरहरूलाई पिरो मन पर्दैन भने यो नराख्दा पनि फरक चाहिँ पर्दैन। अब हामी यसलाई नउम्लेसम्म यत्तिकै छोडिदिन्छौँ। र यो उम्लिसकेको छ र यो उम्लिसकेपछि अब हामी यसलाई फेरि पनि एकचोटि चलाइदिन्छौँ र यो चलाइसकेपछि अब हामी यसमा जुन जाइफल छ जाइफल राख्न गइरहेका छौँ र जाइफल राख्दाखेरि चाहिँ हामी यो कोरेसो लिएका छौँ र यो कोरेसोको यो सानोपट्टि भागबाट गर्नुपर्ने हुन्छ र यो ठुलो भागपट्टिबाट गर्दाखेरि चाहिँ हुँदैन, यो सानो भागपट्टिबाट गर्नुपर्ने हुन्छ र यसलाई हामी अलिकति मात्रै कोरेर राख्छौँ। र जाइफल राखिसकेपछि अब हामी यसमा बटर राख्न गइरहेका छौँ र बटर चाहिँ हामी थोरै नै राख्छौँ र यो चाहिँ हामीले टेबल बटर युज गरेका छौँ। यदि हजुरहरूसँग चाहिँ अमुल बटर छ भने अझ बेस्ट हुन्छ। र यहाँ चाहिँ हजुरहरूले थोरै अमिलोको लागि भेनेगर पनि युज गर्न सक्नुहुन्छ र यहाँ चाहिँ हामीले मोमोको अचार अलरेडी अमिलो भएकोले युज गरेका छैनौँ। र अब हामी यसमा हरियो धनिया राखिदिन्छौँ र यो हरियो धनिया राखिसकेपछि हाम्रो मोमोको झोल चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ। यसरी हजुरहरूले पनि मोमोको झोल तयार गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले स्टिम गरिएको मोमोलाई बोलमा राखेर लिएका छौँ। यो चाहिँ चिकन मोमो हो र यसको ठाउँमा चाहिँ हजुरलाई मनपर्ने कुनै पनि मोमो लिन सक्नुहुन्छ। र अब हामी यो स्टिम गरिएको मोमोमा यो हामीले तयार पारिएको झोललाई राख्छौँ र यसरी झोल राखिसकेपछि पूर्ण रूपमा झोल मोमो खानको लागि तयार हुन्छ। यसरी हजुरहरूले पनि घरमा पक्कै पनि झोल मोमो बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई भन्नुहोला। र यसरी तयार गरिएको झोल मोमो चाहिँ खानको लागि एकदमै टेस्टी अनि हेल्दी पनि हुन्छ। र हजुरहरूले हाम्रो भिडियोमा कुनै कुरा नबुझ्नु भएको अथवा हाम्रो भिडियोबाट हजुरहरूलाई कुनै प्रश्नहरू सोध्न मन लागेको छ भने कृपया हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। हामी पक्कै पनि तपाईँको कमेन्टलाई रिप्लाई गर्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय नेपाल।